अहिले यदि दुईटा देश बीच ठुलै लडाई झगडा पर्नु भने बढी जित्ने चान्स त्यो देशको हुन्छ जुन देशसँग खतरनाक र एडभान्स एयरक्राफ्टहरू हुन्छन् र अहिले त तपाईलाई पनि थाहा होला संसारभरिकै प्राय धेरै देशहरू बीच कसले खतरनाक हतियारहरू बनाउने भनेर एउटा ठुलो कम्पिटिसन नै जस्तो भइराछ र अहिले ठुल्ठूला देशहरूले त यति एडभान्स एयरक्राफ्टहरू तयार पारिसकेका छन् कि ठुल्ठूला शहरहरूलाई नै ध्वस्त हुन 10 सेकेन्डको पनि टाइम लाग्दैन र आज हामी त्यही संसारकै 5 सबैभन्दा खतरनाक एयरक्राफ्टको बारेमा कुरा गर्नेछौँ भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ त्यसैले तपाईँ चाहिँ भिडियो हेरेर मजा लिनुहोला र मलाई पनि मजा दिन चाहनुहुन्छ भने भिडियोलाई एक लाइक चाहिँ अवश्य गरिदिनुहोला र अब अरू केही नभनी संसारकै 5 खतरनाक फाइटर जेट तर्फ लागौँ र 5 औं नम्बरमा रहेको छ डसल्ट रेफल रेफललाई एक ओम्निरोल एयरक्राफ्ट मानिन्छ र ओम्निरोल एयरक्राफ्ट भनेको चाहिँ एउटै मात्रै फङ्सन नभएर धेरैवटा फङ्सन रहेको भन्ने बुझिन्छ जस्तै यो रेफलले हवाई हमला गर्न सक्नुको साथै जमिनमा बम फाल्न सक्ने र यस्ता प्राय सबैवटा फङ्सन यो फाइटर जेटले गर्न सक्छ र यो फाइटर जेटलाई फ्रान्सले बनाएको थियो भने फ्रान्स लगायत 7 वटा देशमा यो फाइटर जेटलाई चलाउने गर्छन् जुनमध्ये इन्डिया कतार युएई इन्डोनेसिया जस्ता देशहरू पनि सामेल छन् र हामी अलिकति यसको फिचर तर्फ लागौँ रेफल एक डबल इन्जिन एयरक्राफ्ट हो जुनमा चाहिँ डाइरेक्ट भोइस इनपुट र इन्फ्रारेड सर्च एन्ड ट्र्याक जस्ता एडभान्स फिचरहरू पनि दिएको छ र अब हेरौँ संसारकै 4थो खतरनाक फाइटर जेट यो फाइटर जेटको नाम रहेको छ चेङडु J20 चाइनाले बनाएको यो फाइटर जेट पनि 5th जेनेरेसनको फाइटर जेट रहेको छ चाइनाले 2011 बनाएर रेडी पारे पनि अफिसियली रिभिल चाहिँ 5 वर्षपछि 2016 गरेको थियो र अब अलिकति यसको स्पेसिफिकेसन तर्फ लागौँ प्राय जसो ठुल्ठुला फाइटर जेटहरूमा उचाइ र लम्बाइ चाहिँ लगभग उस्तै नै हुन्छ त्यसैले उचाइ र लम्बाइलाई अलिकति साइडमा राख्दै यसको फ्युल क्यापेसिटीको कुरा गरौँ यसमा टोटल 12,000 लिटरसम्म फ्युल क्यारी गर्न सक्ने क्षमता रहेको छ र एकपटक फुल ट्याङ्क फ्युल गर्यो भने 5,500 किलोमिटरसम्म रेन्ज दिन सक्छ र यसको अझै राम्रो फिचर भनेको चाहिँ यसले 11,000 किलोसम्मको टोटल बम र बारुद बोक्न सक्ने क्षमता रहेको छ र त्यसै गरी 3rd नम्बरमा रहेको छ लकेट मार्टिन F-35 लाइटनिङ युएसएले बनाएको यो फाइटर जेट सिङ्गल सिट र सिङ्गल इन्जिनको साथमा आउँछ यसको सबैभन्दा राम्रो फिचर भनेको चाहिँ यसलाई टेक अफ गर्न छोटो रनवेले नै काफी हुन्छ र ल्यान्डिङ गर्न त झन् रनवे नै चाहिँदैन यसमा भर्टिकल ल्यान्डिङ पनि गर्न सकिन्छ र यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ यसको हाइट 4.4 मिटर अग्लो रहेको छ भने यसको लम्बाइ चाहिँ 15.7 मिटर लामो रहेको छ र यसको फ्युल ट्याङ्क फुल गर्यौँ भने चाहिँ यसले म्याक्सिमम रेन्ज 2800 किलोमिटरसम्मको दिनेछ र त्यसै गरी 2rd नम्बरमा रहेको छ सुखोई SU-57 रसियाले बनाएको यो एडभान्स र पावरफुल फाइटर जेट ट्विन इन्जिनको साथमा आउँछ हामीले अगाडि हेरेको फाइटर जेट ओम्निरोल रहेको थियो भने यो चाहिँ मल्टिरोल फाइटर जेट रहेको छ र अहिले संसारभरिमै जम्मा 4 वटा मात्रै 5th जेनेरेसनको फाइटर जेट रहेको छ भने तीमध्ये एक हो सुखोई SU-57 र यसको अलिकति स्पेसिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ यसको टोटल हाइट 4.6 मिटर अग्लो रहेको छ जुन चाहिँ एक तलेको घरभन्दा अलिकति अग्लो हुन्छ र यसको लम्बाइ चाहिँ 20 मिटर लामो रहेको छ त्यसै गरी यसको टप स्पिड 2,135 किलोमिटर पर आवरको रहेको छ र यसमा हामीले फुल ट्याङ्क फ्युल हाल्यौँ भने यसले म्याक्सिमम रेन्ज चाहिँ 3500 किलोमिटरसम्मको दिनेछ र त्यसै गरी संसारकै अहिलेसम्मको सबैभन्दा खतरनाक फाइटर जेट रहेको छ लकेट मार्टिन F-22 रेप्टर यो फाइटर जेटलाई अमेरिकाले 1996 बनाउन स्टार्ट गरेर 2011 कम्प्लिट गरेको थियो डबल इन्जिनको साथमा आउने यो एयरक्राफ्ट संसारकै एडभान्स फाइटर जेट भन्दा पनि केही फरक नपर्ला हुन त सबै एयरक्राफ्ट म्यानुफ्याक्चर गर्ने कम्पनीहरूले फाइटर जेटलाई र्याङ्क गर्ने तरिका नै फरक हुन्छ कुनै कम्पनीले लकेट मार्टिन F-22 रेप्टरलाई नै नम्बर 1 एडभान्स फाइटर जेट भन्छन् भने कुनै कम्पनीले अरूलाई नै पनि भन्ने गरेका छन् र मैले आफै पनि इन्टरनेटमा भएका इन्फर्मेसनहरूलाई हेरेर आफै र्याङ्क गर्दा पनि लकेट मार्टिन F-22 रेप्टर नै नम्बर 1 एडभान्स र पावरफुल देखेँ र तपाईँलाई यसको स्पेसिफिकेसन हेर्न मन लागेको छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यहाँ गएर हेर्नुहोला र मैले यो भिडियोमा धेरै अप्ठ्यारो र टेक्निकल वर्डहरू पनि प्रयोग गरेको छुइनँ र सायद तपाईँलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परेमा एक लाइक चाहिँ मन खोलेरै गरिदिनु होला र यस्तै दमदार भिडियो हेर्नको लागि त्यो रातो सब्स्क्राइब बटनलाई सेतो बनाउन चाहिँ नबिर्सिनु होला र अहिलेको लागि म बिदा हुन चाहन्छु जय नेपाल।